Terharu,
यो सम्पूर्ण पवित्र विवाहको कार्यक्रम लाई यो सम्पूर्ण सेवा अवधि भरिलाई परमेश्वरको हातमा सुम्पिदिन हुनुको निम्ति चाहिँ माधर्ण्य हाम्रो दुला पक्षको आदरणीय पास्टर बाबालाई म यो समय दिन चाहन्छु। उहाँले अगुवाईको प्रार्थना गरिदिनु हुनेछ। हामी सुरुको प्रार्थना गरेर यो सेवालाई सुरु गर्नेछौँ। हाम्रो दयालु तपाईँ परमेश्वर, हामी तपाईँलाई यो समयमा फेरि पनि धन्यवाद भनी भन्छौँ। आज विशेष गरिकन प्रभु एउटा पवित्र विवाहको समारोहमा येशु मसीह पवित्र आत्मा हामी तपाईँलाई सबैभन्दा पहिला हामी स्वागत गर्छौँ। तपाईँलाई हामी पहिलो स्थान दिन्छौँ। तपाईँको आत्माको उपस्थितिको प्रभावलाई प्रभु हामीले यहाँ महसुस गरिरहेका छौँ पिता, र यो सुरुदेखि अन्तसम्म रहि नै रहनेछ। प्रभु अनि विशेष अनि हामी यसरी प्रार्थना गरिरहेको छौँ, आज यो भइरहेको हाम्रो भाइ चित्र र प्रभु अनि नानी सानोको बिचमा हुन गइरहेको यो पवित्र विवाहमा प्रभु तपाईँ येशु मसीह तपाईँ स्वयं आफै भइकन तपाईँको उपस्थितिले भरिदिनुहोस्। हामी जतिजना आएका छौँ सबैको साथमा तपाईँले आफ्नो सहभागिता दिनुहोस्। कुनै पनि अन्धकारको शक्तिले यसमा बिचल्ने छैन। यी सबै गणहरूलाई येशु तपाईँको नाममा हामी तोड्छौँ र एकदमै सफल तरिकाले यो विवाह सम्पन्न हुन सकेको होस् भन्दै यो प्रार्थना चढाउँछौँ। हामीलाई अति नै माया गर्ने जिउँदो येशु प्रभुको नाममा। तर्फबाट साथै मेरो सम्पूर्ण मण्डली परिवारको तर्फबाट यहाँलाई स्वागत, साथसाथै नमस्कार अनि जय मसीह भन्न चाहन्छु। जय मसीह हुन्छ। परमेश्वरलाई धन्यवाद भएको छ। यहाँ हामीले अगाडि ब्यानरमा हामीले देख्दै रहेछौँ, हिब्रू 13:4 हामीले के देख्छौँ भनेदेखिलाई चाहिँ सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। आमेन, आमेन। त्यो आदरणीय हुनको निम्ति चाहिँ अनि आज परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। अनि आज हामी साथीभाइहरू, हामी आफन्तजन, मण्डली परिवार, हाम्रो अभिषेक जन, हाम्रो अगुवा जनहरू, हामी सबैजनाको बिचमा यो पवित्र विवाह चाहिँ सुसम्पन्न हुन गइरहेको छ। आमेन, आमेन। अनि त्यसको हामी गवाही छौँ अनि आशिष दिनलाई हामी यहाँ हामी उपस्थित भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको छ। हामी यहाँहरूलाई यो समय 628 नम्बरको स्वागत गीत यहाँहरूलाई हामी पस्कन गइरहेको छौँ। स्वागत हामी गर्दछ। Ah,
Mandali, keluarga pun diberi sokongan baik-baik. Apa mau ibu bapa lain,
agari padaune chhu ta hai ta prabhu lai dhanyabad dos ra bishesh garikana aba ma swarga garne chhu ra agile hamile sodisakyau nani euta mai chahinchha ta hamile हामीले सोधिसकेका छौं भाइले भाइ चित्रले बाबा सँग र मण्डलीको गुरुबार सँग पनि एकदमै हजुरले सल्लाह मागेर नै बहिनी हजुरले पास्टरहरूलाई सुझाव दिनुभयो हजुर धन्यवाद अनि Bayi sanmai lagi puni, bayi sanggup berbahagia nelay. Kami mandiri puni rajin bayi kita semua menerima menerima. Tapi saksi nih, garjen sanggup sul busgari kena. Tapi soi cahaya nih, tapi lebih bahagia tuh sanu bayi kau. Terima kasih. Tadi lagi dia menolak ya, cuci. Bayi puni, bayi cinta puni, sanmai le, ekamai, ekamai. Salah sama Muncha Pada shulai Dhaniwad dos yahan Hamro Dulahi paksha bata pani euta Batta malai dinu bhayeko chha Ke chha Kuni malai thaha chaina Dulahale pani Yahan malai euta औठी एला के भन्छ औठी है मेरो हातमा आएको छ यहाँ त्यस्तै ल्याउनु भएको रहेछ है औठी नै रहेछ तर यो औठी चाहिँ त्यति सजिलो औठी छैन है त्यति सजिलो कहाँबाट सिर्जना भयो अनि कहाँ बीत मर्यो कहाँबाट थालनी भयो र कहाँ बीत मर्यो र कसरी भयो भन्ने कुरा यहाँ सीमा नै छैन है यस कारणले गर्दाखेरि भाइले पनि औठी ल्याउनु भएको रहेछ बहिनीले पनि औठी ल्याउनु भएको रहेछ यो मायाको चिन्ह है यो चाहिँ बन्धन है आज चाहिँ यहाँहरूलाई देख्दा त हामी सुन देख्छौँ सुन बहुमूल्य पनि हो साँच्ची नै तर पनि यो सुन चाहिँ एकदमै यो सुनले चाहिँ अब बाँध्नु छ आज हामी भाइ र बहिनीले यहाँनिर है चिन्ह एकअर्कालाई एकअर्कालाई दिनलाई सुनको औँठी ल्याउनु भएको छ अब यसको निम्ति हामी प्रार्थना गरेर हाम्रो भाइ र बहिनीले पनि यो आफ्नो आफ्नो मायाको चिन्ह साट्ने छन् यसको निमित्त चाहिँ प्रार्थना गर्दिन हुन म आदरणीय पास्टर बुवा ज्ञानेन्द्र लामालाई म बोलाउँछु आइदिनुहोस् न बाबा जीवित परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद गर्छौँ आजको दिनको निम्ति तपाईँ परमेश्वरले यो महान दिन हामीलाई दिनुभयो अनि प्रभु भाइ बहिनीको बिचमा प्रभु दाम्पत्य जीवनमा तपाईँले साँच्चै नै सुरुवातको निम्ति यो दिन दिनुभएको छ आज भाइ चित्र अनि बहिनी सन्मायाको बिचमा पवित्र विवाह सम्पन्न हुन गइरहेको छ र उहाँको यो मायाको चिन्ह प्रेमको चिन्ह एकअर्कामा साटासाट गर्दै हुनुहुन्छ प्रभु तपाईँले यो औँठीमा आशीर्वाद दिनुहोस् भाइ बहिनीको जीवनमा आशीर्वाद दिनुहोस् ताकि यो औँठीले आफ्नो जीवनभरि जबसम्म मृत्युले अनि अलग गर्दैन तबसम्म यो प्रेमको चिन्हको रूपमा भाइ बहिनी राखेर तपाईँले महिमा दिन सकेकोस् एउटा साक्षीको रूपमा प्रभु अनि प्रेमको चिन्हको रूपमा यो आदान प्रदान गर्नेछ प्रभु तपाईँले भाइ बहिनीको जीवनमा प्रशस्त आशीर्वाद दिनुहोस् आशीर्वाद चाहन्छु येशूको नाममा आदरणीय पासुबालाई धन्यवाद होस् र अब भाइले बहिनीलाई र बहिनीले भाइलाई उठ्नुहोस् र यो
Tapai lai dhoka dine manusia, lewat kuning purus berarti matrisni lagaune chaina.
स्वास्थ्य वा अस्वास्थ्य अवस्थामा पनि आफ्नै सहयोग सम्झी सदा साथ दिनेछु मण्डलीको विधिविधान अनुसार विवाहमा उपस्थित भइदिनु हुने सबै साथीहरूको सामान्य यो प्रतिज्ञा पत्र मौखिक तथा लिखित रूपमा म सुश्री शर्मा तामाङबाट तपाईँ श्री चित्रबहादुर थापालाई दिएको छु एउटा सिफारिस पनि हामी पढेर हामी सबै मण्डलीको अगाडि एउटा साक्षी पढेर हामी सुनाउने छौँ अनि त्यसपछि अझ हाम्रो कार्यालय अगाडि बढाउने छौँ हुन्छ मण्डलीको सिफारिस पत्र श्री नरबहादुर थापाको छोरा श्री चित्रबहादुर थापा र श्री र श्री भुर्कासी तामाङको छोरा छोरी सुश्री सन्माय तामाङको आफ्नो सु राजी खुसीले साथै आफ्नो परिवारहरूको खुसी मन्जुरीमा र सरसल्लाहमा आजको मिति 2078 साल 10 महिना 27 गतेका दिन पवित्र विवाह गर्ने निश्चय गरेको हुँदा निजहरूको आफ्नो सु राजी खुसी साथै आफ्नो परिवारहरूको खुसी मन्जुरी र सरसल्लाहमा आज हुन लागेको यो पवित्र विवाह गर्नलाई कानुन अनुसार र हाम्रो धर्मशास्त्र अनुसार पनि निजहरूको उमेर पुगेको हुनाले मण्डली परिवारबाट पनि पवित्र विवाह गर्न उचित ठहरिएकोले निजहरूको पवित्र विवाह गर्न आज यस लक्ष्मी मार्ग प्रधान मण्डलीमा सुसम्पन्न गरेको बेहोरा यहाँ उपस्थित सबैमा जानकारी गराउँदछौँ साथै सम्पूर्ण मण्डलीको तर्फबाट पनि सिफारिस गराउँदछौँ धन्यवाद हामीले अहिले एकदमै सरस्वती सबै कागजहरू पढ्दै गएका छौँ अहिले हामी केही कुराहरूमा हामी वाचन गर्नेछौँ हुन्छ हाम्रो भाइ अलिकति यता दाहिने हात बढाउनुहोस् दाहिने हात बढाउनुहोस् सघाउनुहोस् हामी प्रार्थना गर्नेछौँ हात बाँध्ने क्रममा हामी अब अहिले जाँदैछौँ है हामी प्रार्थना गर्नेछौँ हामी प्रार्थना गर्नेछौँ प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ हाम्रो माझमा तपाईँ परमेश्वरले यति महान ठुलो आशिषको काम प्रेम आदर गरेर प्रभु तपाईँ परमेश्वरले आज भाइ चित्र कुमार राई थापा र अनि बहिनी सन्मायालाई प्रभु तपाईँ परमेश्वरले अनि अनुग्रह गर्नुभयो जसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ हे पवित्र आत्मा परमेश्वर आउनुभएको छ यी करारमा पुरा गर्नलाई प्रभु आशीर्वाद दिनुहोस् धन्यवाद परमेश्वर पिता सबै कुराको लागि धन्यवाद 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 भन्दछौँ यीशु प्रभुको नाममा आमेन हुन्छ छोड्नुहोस् भाइले अब यतिकै बसेर अलिकति घुम्टो खोलिदिनुहोस् त र विशेष गरिकन हामी अलिकति परमेश्वरको जीवित सत्य वचन हामी हेर्नेछौँ हामी धेरै ढिलो नगरिकन अब एकदम हामी अगाडि बढ्दैछौँ र हामी यहाँलाई हामी अहिले विवाहको सर्टिफिकेट पनि दिनेछौँ पहिला छोटो वचन हामी सेयरिङ गरौँ विशेष गरिकन विवाह भन्ने कुरा यति सजिलो छैन विवाह भन्ने कुरा चाहिँ एकदमै गहिरो गम्भीर विवाह हो हामी पहिला हामी दोस्रो तेस्रो चौथो पाँचौँ पनि हामी विवाह गर्ने गरेका थियौँ भने आज चाहिँ हामी ख्रिस्ट यीशुमा हामी एकैचोटिको विवाह हुन्छौँ र त्यस कारण हाम्रो भाइ बहिनीहरूलाई हामीले प्रतिज्ञा गराइसकेका छौँ मैले धेरै कुराहरू भनिरहनु आवश्यक छैन म तपाईँलाई धोका दिने छैन होइन म सबै अब हेरचाह
संस्कार गर्नेछु भनेर भनिसक्नु भएको छ हैन र हामी मण्डली सबै परिवारले हामी सुनिसकेका छौं र यहाँहरुको यहाँहरुको जीवनमा अब कतै है विभिन्न कुराको समस्या आइपरेमा हामी मण्डली पनि साक्षी छौं र अघु हामी पनि साक्षी छौं त्यसैकारण हामीले सिग्नेचर गरेका छौं साक्षी बसिसकेका छौं र ओभरमा हैन र अनि यसकारणले गर्दाखेरि मैले धेरै कुराहरु भनिरहनु आवश्यक छैन भाइ बहिनीले यो पढेका छौं यो कागज यहाँ रहन्छ अनि तपाईहरुको भोलि यति राम्रो मिठो गरेर पवित्र विवाह सुसम्पन्न भएर तपाईहरुको भोलि कतै तल र माथि उचित र पछि भएर लेखेको कुरा विपरीत भयो भने हामी मण्डली पनि साक्षी छौं र प्रभु जीवित हुनुहुन्छ त्यो प्रभुले सबै कुरा लेखाइदिनु हुनेछ प्रभुलाई धन्यवाद होस् अनि उत्पत्तिमा सृष्टिको आरम्भ सृष्टि गर्दाखेरि नै परमप्रभु परमेश्वरले चाहिँ सबै कुरा नै बनाउनु भो सबै थोक उहाँले नै सृष्टि गर्नुभयो उड्ने घिस्रिने वनस्पति वन जंगल यावत कुरा नदी नाला भूमि ढुङ्गा निमुडा सबै कुरा बनाइसक्नु भो अनि परमेश्वरले चाहिँ त्यसपछि मानिसलाई बनाउनु भो है मानिसलाई बनाउनु भो तर मानिस हाम्रो बाजे हाम्रो पुर्ख आदम बाजे चाहिँ एक्लै भएको देख्नु भो अनि परमप्रभुले यसो हेर्दाखेरि एक्लै त नसुवा मेरो छ भनेर उसको निम्ति चाहिँ सहयोगी एउटा साथी चाहिने रहेछ भनेर सृष्टि सोच्नु भो अनि त्यसै कारणले गर्दाखेरि मैले है यहाँनिर मिल्नु खोजिरहेको प्रभुले यसरी मिलाइदिनु भयो है मानिसले भने यो त मेरो हाडको हाड मानिसले भने भने यो त मेरो हाडको हाड र मासुको मासु हो दिनलाई स्त्री भनिनेछ किनभने दिनी पुरुषबाट निकालिएका थिए हेर्नुहोस् त भाइ चित्रको करम भाइ तपाईँको करम त यता पो छिटेर आएछ बहिनी सन्नाइ पो रहेछ है यसकारण यसै कारण मानिसले आफ्नो बाबु आफ्नो आमा बुवालाई छोडेर आफ्नो पतिसित मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुनेछन् आमेन र अब साँच्ची नै साक्षी यत्रो गभाइ रहेर यत्रो सुरा गरेर अब आज पवित्र विवाह सम्पन्न भए हुनु गइरहेका छ त्यस कारणले गर्दाखेरि पौलले के भन्छ भने विवाह गरेर बिछोड हुनु चाहिँ हुनुभन्दा त विवाह नगरी बस्नु असल छ कृपया गरिकन हाम्रो जवान भाइहरू अनि जवानी बहिनीहरूलाई पनि यो सन्देश छ है कतिजना त झट्टै विवाह गरिहाल्नुहुन्छ झट्टै बिछोड पनि भइहाल्नुहुन्छ कतिजना भाइ बहिनीहरू त पाठा रोग भन्ने चाल पाउँछ कि दाउन पनि चाल पाउँछ भनेर कसै भागेर पनि विवाह गर्नुहुन्छ तर पछि जब समस्या आउँछ भन्दै रुँदैछ नि कराउँदैछ नि माइतीमा पनि आउने गर्दछ होइन त्यस कारणले गर्दाखेरि विवाह नगर्नु असल हो भनेर भन्दछ अनि मत्तीको पुस्तकमा मत्तीको पुस्तक 19:4 पढ्यो भने त्यहाँनिर चाहिँ है सबै त्यहाँनिर पनि गरिब र धनीको कुराहरू पनि आउँछ त्यहाँनिर पक्कै पनि पश्चिमतिर त झन् अलि डरलाग्दो खतरा कुराहरू पनि सुन्छौँ पश्चिमतिर हेऱ्यो भने चाहिँ दाइजोको बारेमा दाइजो धनको बारेमा चाहिँ धेरै मानिसले त्यहाँनिर आगो लागि है शरीरमा आगो जलाउने पनि गर्दछ भन्डा फुट पनि गर्ने गर्दछ तर मलाई लाग्छ प्रिय भाइ चित्र कुमार र प्रिय बहिनी सन्नाइको जीवनमा यस्तो घटना पक्कै पनि घट्ने छैन भन्ने मैले विश्वास गरेको छु किनभने एकजनाले पढिदिनुहोस् त मत्तीको पुस्तक एफएसीको पुस्तक 5:22 क्वेसन बाइबल छ एफसी 5:22
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ तल 28 पढ बाबु एकै छोटी 28 त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ आमेन वचन पढाइमा परमेश्वरले आशिष दिउन् हाम्रो भाइ बहिनीले अब हामीले प्रतिज्ञा गर्यौं विभिन्न गर्यौं तर पनि हामीले आज अलिकति बहिनी छोकै आज भाइ चित्र र सम्मान मात्र नभएर हामी सबैलाई यो सन्देश छ हामी कति जना मण्डलीहरु कति जना परिवारहरुमा बिछोड छ भन्दा फोर्छ कलह झगडा शक्ति छ किन त भन्नाले आफूले श्रीमानलाई है आदर नगरेको कारण श्रीमतीलाई अनि माया नगरेको प्रेम नगरेको कारण त्यहाँनिर कलह र अशान्ति भइरहेको छ किन भन्नाले चाहिँ हामी अब कतिको कुराहरुमा है व्यवहारिक कुराहरु हुन्छ धन्दौलाको कुराहरु हुन्छ योजनाको कुराहरु हुन्छ है प्रार्थनाको कुराहरु हुन्छ सङ्गतिको कुराहरु हुन्छ विभिन्न कुराहरु हुन्छ नि हैन अनि दशौंशको कुराहरु हुन्छ अनि देऊ भन्छ एकजनाले एकजनाले नदेऊ भन्छ एकजनाले जाऊ भन्छ एकजनाले नजाऊ भन्छ एकजनाले गरौ भन्छ एकजनाले नगरौ भन्छ अनि बात विवाद हुन्छ अनि श्रीमतीले पनि श्रीमानलाई थाहै नदिकन कतिवटा व्यवहार गरेको कारण श्रीमानले पनि श्रीमतीलाई थाहा नदिकन व्यवहार गरेको कारण त्यहाँनिर बिछोड छ अनि कलह छ त्यसकारण हामी हाम्रो भाइ अनि बहिनीको निम्ति हामी यही नै सन्देश म यही नै सन्देश दिन चाहन्छु कि मिलेर बस्नुपर्छ र है प्रभुसँग गरेको प्रतिज्ञा मा हामी एकदमै जिउनु आवश्यक छ र आज अब दुई होइन एक भएका छौँ यस कारणले गर्दाखेरि अब हामी भाइ र बहिनीको निम्ति हामी सबैजनाले आज आशीर्वाद माग्ने क्रममा छौँ र हामी भाइलाई बहिनीलाई विवाहको प्रमाणपत्र पनि दिनेछौँ सबैजना जय मसीह नमस्कार पनि तपाईँ यहाँ हाम्रो बिचमा हामी तपाईँको बिचमा हुन पाएका छौँ र हामी दुला पछि चाहिँ हामी अघि नै छलफल गर्दैछौँ है हामी खुसी नै छौँ किनभने तपाईँले हामीलाई एउटा असल एउटा शुभकामना गीत चाहिँ म तपाईँको बिचमा गाउनु गएको छु Oh, hey.
14 बस्ने श्री नरबहादुर थापाको सुपुत्र श्री चित्रबहादुर थापाले मोरहम जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 बस्ने श्री दुर्गा सिंह तामाङको सुपुत्री सुश्री सन्माया तामाङ सँग यही मिति 2078 साल 10 महिना 27 गतेका दिन इसै मण्डलीको पवित्र विवाह रीति अनुसार लक्ष्मी मार्ग वरदान मण्डलीमा शुभ पवित्र विवाह सुसम्पन्न गरिएको हुनाले यो प्रमाण पत्र प्रदान गरिएको छ। धन्यवाद। दुल्हाको साथी राणा मगर गाउँ केशतर र दुल्हीको साथी करुणा तामाङ विशाल तुल उर्लाबारी। जुन कार्यविधिहरू बिहानदेखि आदरणीय हाम्रो पार्षद पुना थापा स्थानीय मण्डलीद्वारा पवित्र विवाह सम्बन्ध भएको कुराहरू सकिसकेको हुँदा म पनि मण्डलीको हिस्सा भएको हुँदा सम्पूर्ण जतिजना उपस्थिति र परमेश्वरको अगाडि आज भाइको नाम के थियो? चित्र। चित्र र सन्माया चाहिँ र
पासवर्ड छैन भने अदमको निम्ति हावालाई सूचना गर्नु भएको थियो र त्यो जीवन सिलसिला गर्दै गर्दा आज चित्र बहादुरको जीवनमा सम्माया आमाको गर्भदेखि दुईजनाको जीवन हुर्किँदै अवस्था हाम्रो आदरणीय बाबाको हातबाट प्रतिज्ञा भइसकेको छ मानिसको शब्दले प्रतिज्ञा आज त सिद्धिन्छ प्रभु अबदेखि उपरान्त उहाँहरूको प्रतिज्ञाको व्यवहारिकताको जीवन संसारको अप्ठ्यारो मोडमा छु प्रभु हरेक कदम कदममा हरेक अवस्थामा प्रभु तपाईँ परमेश्वरलाई दया गरी शक्ति दिनुहोस् प्रभु चाहिँ दुःखमा सुखमा विभिन्न अवस्था आउँदा पनि शरीरमा एक्लै अरूलाई सहायता दिइकन असल सहयोगी बन्नलाई एक्लै अरूलाई सहायता दिनुहोस् संसारको जीवन प्रभु चाहिँ हामी दिनमा पनि पवित्र आत्मा तपाईँले सहायता र हौसला दिनुहोस् कोही नहोला प्रभुजी यो संसारमा तर तपाईँ दुईजनाको दम्पतिको जीवनमा सधैँ हुनुहोस् हामी प्रार्थना छौँ संसारको जीवन निराश हुन्छ तर तपाईँ परमेश्वरमा भरोसा दिनुहोस् प्रभु मानिस एक्लै रहन असल नभएर मात्रै भएन आज प्रभु तपाईँले अब्राहमलाई प्रभु तपाईँले आदमलाई शाखा सन्तानको निम्ति पनि आशिष दिनुभएको छ हाम्रो छोरी आज हाम्रो देउले हाम्रो नारीलाई पनि आमाको बन्नलाई गर्भकोहरू पनि खोलिदिनुहोस् भन्ने हामी प्रार्थना छौँ तपाईँ परमेश्वरको आशिषले नै हामी चुनाउँदछौँ मैले पनि दिने केही पनि छैन प्रभुजी आज तपाईँ परमेश्वरको हातमा यो दुई दम्पतिको जीवनलाई सम्पिँदछ जुन प्रतिज्ञा हजुरको चरण मण्डलीको अगाडि हाम्रो आदरणीय बाबाद्वारा नै दिएको चिजहरू जबसम्म संसारको मा हामीले अन्तिम सास नहुन्जेलसम्म बाधा ल्याउने अन्धकारको आत्माले शक्तिहरूलाई नाजरेत यीशुको नाउँमा पाउँदछौँ यी सम्पूर्ण जीवनलाई आशिष मैले भिन्न सकेको होस् भन्दै प्रार्थना र आशिष अनुग्रह यीशु प्रभुको नाममा आमेन कार्यक्रमहरूमा जानेछु बेहुलापतिको यात्रा आउनेछ घरमा केही कार्यक्रमहरू छन् खानपिनको कार्यक्रमहरू छन् सम्पूर्ण कार्यहरू तपाईँको हातमा राख्दै विभिन्न यात्राहरू आशिषमय नै बन्न सकेको होस् पिता परमेश्वरको प्रेम पवित्र आत्माको अनुग्रह सहभागिता जबसम्म प्रभुको दोस्रो आगमन नआउन्जेलसम्म यी दुई दम्पतिको जीवनमा पनि आशिषले हामी सम्पूर्ण मण्डली परिवारमा सधैँभरि रहिराखेको यीशु प्रभुको नाममा आमेन तिमी नै हौ मेरो करण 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 तिमीलाई छ मेरो मायाको सलाम तिमी मेरो सिरानी सन्तुनाको मलम तिमी मेरो सिरानी सन्तुनाको मलम अनुग्रहमा बाँचौला तिमी नै हौ मेरो करण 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 तिम्रो आदम आज
मर प्रेमले म तिमीलाई गैर माया गर्छु तिम्रै अधीनमा म सिर कृष्णदर गर्छु अनुग्रह बाचौला अनुग्रह बाचौला सुसमाचार लिए यशुमा साचौला सुसमाचार लिए संसार यशुमा साचौला तिमी नै हो मेरो करन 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 फगो आसमान तक रमाऊ अनुग्रह बाचौला हे अनुग्रह बाचौला सुसमाचार लि संसार यीशु मा साचौला सुसमाचार लि संसार यीशु मा साचौला सुसमाचार लि संसार यीशु मा साचौला Bye.
Ekdom spesial to give from Dani, ekdom spesial. Drum nur. Lai lai lai. Ekdom suspense. Love Oh Max. Next. धन्यवाद धन्यवाद अनुग्रह म पछौला है सुसमाचार ली संसार यीशु मसीह आउँला ओ सुसमाचार ली संसार